यो तीन तहकै जुन निर्वाचनको जुन कुरा आएको छ, यी तीन तहको निर्वाचन एउटै मितिमा किन सम्भव छैन भने किनभने एउटै मितिमा निर्वाचन भएको थिएन। यसको कार्यकाल चाहिँ के हो भने फरक मितिमा सुरु भएकोले अहिले एउटै मितिमा निर्वाचनको कुरा हामी नगरौँ। यसै पनि यो तीन तहको निर्वाचन एउटै चरणमा त्यो व्यवस्थापिकीय दृष्टिकोणले पनि त्यो त्यति सजिलो छैन। हामीले एउटै तहको निर्वाचन त एउटै मितिमा गर्न नसकेर गतचोटि हामीले स्थानीय निर्वाचन नै 3 चोटिमा गरेका थियौँ। 3 चरणमा हामीले गर्नु पर्यो। पार्लियामेन्टको चुनाव पनि हामीले विभिन्न चरणमा गर्नु परेको हामीसँग उदाहरणहरू छन्। त्यसैले के हो भने अहिले एउटै मितिमा गर्नुपर्छ भन्ने कुरा त्यो संवैधानिक रूपमा पनि सम्भव छैन र त्यो व्यवहारिक रूपमा पनि सम्भव छैन। र एउटा कुरा के छ भने अहिले यो 3 वटै तहको निर्वाचन एउटै मितिमा गर्नुपर्छ भन्ने जुन कथन अहिले सारिएको छ, जुन यो न्यायालयसँग अगाडि सारिएको छ, यसको यो चाहिँ अलिकति कपटपूर्ण पनि देखिन्छ। किनभने अब स्थानीय निर्वाचनको मिति तोक्ने बेला आइसकेको छ। अब मिति तोक्नै पर्ने एउटा कानुनी र संवैधानिक बाध्यता छ। स्थानीय तहको कार्यकाल अब समाप्त भइसकेको छ र जेठ 5 गते भित्रै स्थानीय तहको निर्वाचन हुनै पर्ने एउटा कानुनी र संवैधानिक बाध्यताको कन्टेस्टमा अब अहिले आएर यो अत्तो थाप्नु कि होइन सांसदको पार्लियामेन्टको चुनाव पनि त्यही एउटै मितिमा गरौँला, एउटै प्याकेजमा गरौँला, त्यो भनेको एउटा मलाई लाग्छ यो लोकतन्त्र विरुद्धको एउटा षड्यन्त्र हो, स्थानीय सरकार विरुद्धको षड्यन्त्र हो। किनभने एउटा कुरा हामीले क्याटेगोरिकली के बुझ्नु जरुरी छ भने स्थानीय तह या कुनै पनि तह जनप्रतिनिधि विहीन प्रणालीको परिकल्पना यो संविधानले गरेको छैन। त्यसको पनि 5 साल कार्यकाल ग्यारेन्टी छ र स्थानीय तहको पनि ग्यारेन्टी छ। त्यसमा त विघटनको कुनै सम्भावना, कुनै अपेक्षा कसैले सोच्ने बनाएको छैन। भनेपछि विगतमा जुन मितिमा 3 पटक निर्वाचन भएको छ स्थानीय तहको, अहिले निर्वाचन जुन मितिमा यसभन्दा अघि जस्तै भनौँ न 74 सालको सायद वैशाख 31 गते वैशाखमा चुनाव भएको थियो पहिलो पटक, त्यसपछि असारमा दोस्रो पटक र आश्विनमा तेस्रो पटक। अब जुन मितिबाट त्यहाँ निर्वाचन भएको संविधानको स्पिरिट हेर्ने हो भने, संविधानको भावनाहरू हेर्ने हो भने तत्त मितिमा 3 पटक निर्वाचन गर्नुपर्छ। पहिलो पटक निर्वाचन गर्दाखेरि निर्वाचित भएपछि उसको कार्यकाल 5 वर्ष तय छ। त्यसकारणले मैले भन्नु पर्दाखेरि देशभरिका सम्पूर्ण स्थानीय तहको निर्वाचन एकैचोटि पनि सम्भव छैन। एकैचोटि गर्नुभयो भने वैशाखमा यदि चुनाव गर्नुभएछ भने आश्विनमा जसको निर्वाचन भएको थियो त्यसको 6 महिना कटौती हुने भयो र त्यो 6 महिना कटौती गर्ने अधिकार संविधानले कसैलाई दिएको छैन। संविधानले ग्यारेन्टी गरेको छ। संविधानसँग कुनै कानुन बाजिएको छ भने कानुन अमान्य हुन्छ। त्यो स्थानीय तह निर्वाचन ऐन यदि बाजिन्छ भने त्यो अमान्य हुन्छ। त्यो संविधानले जे भन्छ त्यही हुन्छ। त्यसकारणले त्रुटिहरू संविधानमा त्रुटि छ, संविधानमा एउटा ब्लन्डर छ। स्थानीय तहको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन, यो स्टुपिड व्यवस्था हो। यो मसौदा कारबाट ठुलो त्रुटि भएको छ। यो जब उसको कार्यकाल घटी बढी हुनै सक्दैन भने 6 महिना पछि चुनाव किन गर्ने? त्यो 6 महिनाको अवस्था के हुने त? संविधानको इन्टरप्रिटेसन गर्ने हो भने 6 महिनाको समय हो भने 6 महिनासम्म के स्थानीय तह सरकार विहीन हुने, सभा विहीन हुने, त्यो त कल्पना गरेको छैन। भन्दाखेरि यो संविधान निर्माण गर्दाखेरि र स्थानीय तह निर्वाचन ऐन, प्रदेश सभा निर्वाचन ऐन बनाउँदाखेरि कपी एन्ड पेस्ट को परिणाम हो यो। जस्तै प्रदेश सभा आफ्नो कार्यकाल पुरा नहुँदै सरकार बन्न नसक्ने अवस्थामा विघटन भएमा के भन्छ, बढीमा 6 महिनाभित्र चुनाव गराउनु पर्ने, त्यही कपी पेस्ट गरिदियो स्थानीय तहको हकमा र स्थानीय तहलाई त्यो राखिदियो जब त्यो कुरा कुनै तालमेल नै मिल्दैन। त्यसै गरी चरणको निर्वाचन हुने भनेको त कि त प्रदेश सभाको कि संघीय संसदको हो। स्थानीय तहको त संविधानले चरणको त कल्पनै गरेको छैन। चरण भन्ने कुशल कसरी कुरा? जब हरेक स्वायत्त निकाय, हरेक स्थानीय तह जब स्वायत्त छ, सबैको कार्यकाल 5 वर्ष ग्यारेन्टेड छ भने त्यहाँ चरणको सवाल आउँदैन र एउटा चरणले अर्को चरणको कार्यकाललाई न घटाउन सक्छ न बढाउन सक्छ। त्यसकारण योभन्दा अगाडि जुन मितिमा चुनाव भएको थियो
त्यही मितिमा स्थानीय तहको निर्वाचन गरिनुपर्छ, ताकि संविधान र कानुनको मर्म जुन 5 सालको जीवन छ स्थानीय तहको, हरेक स्थानीय तहको आफ्नो लाइफ ग्यारेन्टी छ 5 वर्ष। चाहे त्यो वैशाखमा चुनाव भएको छ भने उसको वैशाखमा 5 वर्ष पुग्छ, असारमा छ भने असारमा 5 वर्ष पुग्छ, आश्विनमा छ भने आश्विनमा 5 वर्ष पुग्छ। त्यसलाई घटीबदी गर्न सकिँदैन। एउटा कुरा यो। दोस्रो कुरा फेरि कुरा होला कि स्थानीय तह निर्वाचन अहिले 10 चरणमा गर्न सक्ने व्यवस्था गरेको छ। अनि पहिलो जुन घोषणा गरेको हुन्छ त्यही मितिबाट कार्यकाल सुरु हुन्छ भने त्यो स्थानीय तह निर्वाचन ऐन त्रुटिपूर्ण छ, त्यो गलत छ। त्यो प्रदेश सभा निर्वाचन र प्रदेश निर्वाचन कपी पेस्ट गर्दाखेरि चरण त्यहाँ आएको हो। स्थानीय तह चरणको कुनै सवालै छैन, चरणको कल्पनै गरेको छैन। र यस सवाल ऋषिजीले भन्नुभएको जस्तै 3 तहको निर्वाचन एकैचोटि त्यो कसरी सम्भव होला? हेरौँ, हरेक 7वटा प्रदेश सभा स्वायत्त छन्। हरेक प्रदेश सभाको आफ्नो कार्यकाल 5 वर्ष ग्यारेन्टी छ। त्यो 5 वर्षलाई सङ्घीय सरकारले निर्वाचन आयोगले घटाउन सक्छ, विघटन गर्न सक्छ। एकैचोटि निर्वाचन गर्ने नाममा 7वटा प्रदेश सभालाई विघटन गर्ने अधिकार सङ्घ सरकारसँग छैन। अब स्थानीय तहको चुनाव समयमा गर्ने कि नगर्ने भन्ने त सवाल छँदै छैन। मन लाग्छ कोही पनि अहिलेको सत्तारूढ दलदेखि लिएर तपाईँ हामी कोही पनि स्थानीयको तहको चुनाव समयमै गर्नुपर्छ हामी भनेका छौँ। सबैले त्यही भन्नुभएको छ। पहिलो सवाल यो। दोस्रो सवाल अलिकति अर्ली इलेक्सनको कुरा आएको छ। विशेष गरी स्थानीय तह सँगसँगै प्रतिनिधि सभाको चुनाव गर्न सकिन्छ सकिन्न भनेर म प्रदेशको कुरा अलिकति पछाडि जोड्छु। प्रतिनिधि सभा र स्थानीय तहको चुनाव सँगसँगै गर्न सकिन्छ कि सकिँदैन भन्ने बहस सुरु पनि भएको छ। अलिकति त्यसलाई हामी प्रतिनिधि सभाको चुनावलाई अलिकति अर्ली इलेक्सन, किनभने स्थानीय तहको चुनावको त चुनाव घोषणा गर्ने बेला भइसकेको छ, ढिलो पनि भइसक्यो हैन। तर प्रतिनिधि सभाको चुनाव 2074 साल मङ्सिरमा भएको, मङ्सिरमा 2 चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकैचोटि भएको, 2 चरणमा भएको हो। त्यसले गर्दाखेरि अलिकति पछाडि प्रतिनिधि सभाको चुनाव अलिकति पछाडि गर्नुपर्ने स्थिति छ। र अहिले अलिकति संसद अलिक गतिरोध छ। म अलिकति यहाँ संसदमा आफै सांसद पनि भएको हुनाले संसदको कुरा पनि गर्नुपर्ने स्थिति छ। किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभामा विगत लामो समयदेखि चाहिँ अवरुद्ध भइरहेको स्थिति छ। त्यहाँ चल्न दिएकै छैन। प्रमुख प्रतिपक्षी दलले संसदलाई चल्न नदिएको अवस्था पनि छ। त्यसले गर्दाखेरि हामीले दुईचोटि विघटन भएको प्रतिनिधि सभालाई हामीले बिउजायौँ। जनताको आन्दोलनले तपाईँ हामी सबैको तागतले प्रतिनिधि सभालाई हामीले बिउजायौँ। अहिले मृत्युशयमा गएको प्रतिनिधि सभा बिउज्यो। तर हाम्रो जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसारको जुन गति लिनु पर्थ्यो संसदले, प्रतिनिधि सभाले अथवा राष्ट्रिय सभा त एउटा थायी सदन हो। अहिले फेरि राष्ट्रिय सभाको चुनाव भइरहेछ, त्यसमा पनि अलिकति बहस गरौँला। त्यसले गति लिन सकेन, त्यहाँ संसद अवरोध भएको भइछ। त्यसकारण सँगसँगै स्थानीय तहको चुनावको सँगसँगै प्रतिनिधि सभाको चुनाव पनि गर्न सकिन्छ कि किन नगर्ने भन्ने बहस पनि भएको छ। यसमा पनि हामीले छलफल गर्नुपर्छ। तेस्रो कुरा, अब त्यहाँ प्रदेश पनि जोडिएको छ। प्रदेश जोडिसकेपछि एकैचोटि 3वटै तह, मैले 3टा कुरा गरेँ। स्थानीय तहको चुनाव समयमा गर्नुपर्छ, यसमा विवादै छैन। स्थानीय तहको चुनाव सँगसँगै प्रतिनिधि सभाको चुनाव पनि किन नगर्ने भनेर जोडिएको छ। तर प्रदेश सभाको त्यति बहस भएको छैन। जब प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव एकैचोटि भएको थियो भने प्रदेश सभालाई किन छुटाउने भन्ने पनि अलिक त्यो प्रश्न छ। सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन सङ्कटकालीन अवस्था आएमा 1 वर्षसम्म लम्ब्याउन पाइन्छ। अहिले मुलुकमा सङ्कटकालीन अवस्था आएको छैन, त्यसैले यसलाई लम्ब्याउने कुनै पनि किसिमको षड्यन्त्र या त्यस किसिमका सोचहरू चाहिँ प्रत्युत्पादक हुन्छन्। जहाँसम्म स्थानीय तहको कुरा छ, स्थानीय तहको कुरामा सुरेशजीले ब्युटिफुल्ली राख्नुभयो संविधानमा मिस्टेक छ भन्ने कुरा। तर संविधानमा मिस्टेक भए पनि संविधानको कुरै लागु हुन्छ जबसम्म त्यसमा परिमार्जन गरिँदैन। संविधानको कुरामा मिस्टेक थियो भनेर कुनै व्यक्तिले, कुनै संस्थाले त्यसलाई सच्याउन सक्दैन। त्यसैले स्थानीय तहको समयावधि सिद्धिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्ने छ। तर त्यो 6 महिना किन राखिएको भने अवधि सिद्धिन्छ अनि 6 महिनामा गरौँला भनेर होइन, विशेष परिस्थिति पर्यो, त्यो अवस्थामा गर्न नसकिने अवस्था पर्यो भने हो। अहिले त्यस्तो निर्वाचन गर्न नसकिने अवस्था छैन। कोभिडको कारण देखाइन्छ भने दुनियाँमा, इन्डिया लगायत दुनियाँका सबै देशहरूमा इलेक्सन कोभिडमा भइराखेको छ। त्यसैले यसलाई त्यो 6 महिनाको अवधिलाई टेकेर इलेक्सन लम्ब्याउन पाइँदैन। इलेक्सन टाइममा हुनुपर्दछ, त्यो नै डेमोक्रेसीको भ्यालु हो। तर म इलेक्सन टाइममा हुने नहुने कुरा मेरो लागि सामान्य विषय, मेरो लागि महत्त्वपूर्ण विषय के हो भने आजको जुन निर्वाचन प्रणाली छ
जुन संसदीय निर्वाचन प्रणाली छ यो मुलुकमा असफल भएको छ। हामीले अलमोस्ट 2/3 सरकार पनि टिक्न सकेन, पार्लियामेन्ट चल्न सक्दैन, अदालतले सरकार बनाउने काम गर्छ, कसलाई प्रधानमन्त्री बनाउने, कति घण्टाभित्र बनाउने भनेर तोक्ने काम गर्छ, न्यायालयको दुरावस्था यस्तो छ। त्यसैले यो समग्रतामा आज हामीले अब अहिलेको निर्वाचन प्रणाली कस्तो छ भने पैसामा, गुन्डामा, छलकपटमा आधारित छ। जोसँग पैसा छ उसले निर्वाचन जित्छ, पार्टीलाई चन्दा पनि दिन्छ, जोसँग पैसा छैन उसले निर्वाचन पनि जित्दैन। होला केही एक्सेप्सन होलान्, बिना पैसामा जित्ने, साइकल चढेर जित्ने व्यक्तिहरू पनि छन्, यसका एक्सेप्सन नभएका होइन। तर मूलतः निर्वाचन चाहिँ पैसामा, गुन्डामा र छलकपटमा आधारित भयो एउटा।